वेलकम टु स्मार्ट जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल ब्याङ्क लिमिटेड तह 3 गोल्ड टेस्टर प्रतियोगितात्मक परीक्षा अन्तर्गत जुन जनरल नलेज एन्ड करेन्ट अफेयर्स भनेर रहेको छ त्यसको मक सेट 2 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। त्यसै नेपाल ब्याङ्क लिमिटेड लेभल 3 गोल्ड टेस्ट स्पेसल क्लास भइरहेको छ। 2500 रुपियाँ लाग्नेछ, तपाईँहरूले सम्पर्क गर्नुहोला। त्यस्तै लेभल 4 सहायक स्पेसल क्लास भने 4000 रुपियाँमा भइरहेको छ। त्यसको लागि पनि तपाईँहरूले सम्पर्क गरेर क्लासेस लिन सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। त्यस्तै किताबहरू पनि उपलब्ध छन्, किन्न सक्नुहुनेछ। कल गरेर सोध्नुहोला कुन किताब चाहिएको छ र साथसाथै स्टडी रुमको पनि व्यवस्था रहेको छ, तपाईँहरू आएर पढ्न सक्नुहुनेछ। त्यसको लागि पनि सम्पर्क गर्नुहोला। अब लागौँ आजको प्रश्नतर्फ, जसमा पहिलोमा रहेको छ आर्थिक वर्ष 2078-79 को बजेट सम्बन्धी कुन कथन ठिक हो भनेर। अप्सन रहेको छ एमा विक्रमसम्म 2078 जेठ 18 गते बजेट प्रस्तुत गरिएको थियो। बीमा रहेको छ समृद्ध नेपाल सुखी नेपाली बजेटको नारा रहेको थियो। सीमा रहेको छ 16 खर्ब 47 अर्ब 57 करोड कुल बजेट रकम रहेको थियो। र डीमा रहेको छ यातायात पूर्वाधारको लागि सबैभन्दा बढी शीर्षकगत रूपमा खर्च रहेको थियो भनेर अप्सन्सहरू रहेको छ, जसमध्येमा एउटा मात्रै सही रहेको छ। 16 खर्ब 47 अर्ब 57 करोडको कुल बजेट रकम रहेको थियो आर्थिक वर्ष 2078-79 को बजेट मार्फत। त्यस्तै दोस्रो प्रश्नमा रहेको छ नेपालले भारतसँग र भारतको बाटो हुँदै समुद्र पारका मुलुकहरूसँग गरिने व्यापारिक कारोबारका लागि कतिवटा नाकाहरू रहेका छन्। अप्सन रहेको छ ए 23वटा, बी 25वटा, सी 27वटा, डी 30वटा र यसको उत्तर रहेको छ 27वटा। त्यस्तै अर्को प्रश्न रहेको छ तलका मध्ये कुन कथन ठिक हो। अप्सन रहेको छ ए कपडामा बनाइएको चित्रलाई पौवा चित्र भनिन्छ। बीमा रहेको छ पौवा चित्र कोन आकारमा बनाएको हुन्छ। सीमा रहेको छ पौवा चित्र पट, भित्ते र मण्डला गरी 3 प्रकारका हुन्छन्। र डी माथिका सबै र यसको उत्तर रहेको छ कपडामा बनाइएको चित्रलाई पौवा चित्र भनिन्छ। अर्को प्रश्न रहेको छ नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भन्ने प्रस्ताव राजा वीरेन्द्रले विश्व समक्ष कहिले राख्नुभएको थियो। अप्सन रहेको छ ए विक्रमसम्म 2022 फागुन 13, बीमा रहेको छ विक्रमसम्म 2031 फागुन 13, सीमा रहेको छ विक्रमसम्म 2033 फागुन 13, डीमा रहेको छ विक्रमसम्म 2043 फागुन 13 र यसको उत्तर रहेको छ विक्रमसम्म 2031 फागुन 13 गते राख्नुभएको थियो। पाँचौँमा रहेको छ नेपालको कुन ठाउँमा 108 गौमुखी धारा निर्माण गरिएको छ। अप्सन रहेको छ ए हेटौडा, बी ललितपुर, सी धनुषा, डी महोत्तरी र यसको उत्तर रहेको छ हेटौडा। त्यसै नेपालको संविधानको धारा 92 अनुसार देखाएका कुन अवस्थामा राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष पद रिक्त हुनेछ। अप्सन रहेको छ ए निज राष्ट्रिय सभाको सदस्य नरहेमा, बी निजले लिखित राजीनामा दिएमा, सी ए र बी दुवै, डी माथिका कुनै पनि होइन र यसको उत्तर रहेको छ ए र बी दुवै निज राष्ट्रिय सभाको सदस्य नरहेमा र निजले लिखित राजीनामा दिएमा। त्यस्तो प्रश्न रहेको छ निम्नमध्ये नेपालको संविधानले अवलम्बन गरेका राज्यका नीतिहरू कुन होइन। अप्सन रहेको छ ए मौद्रिक नीति, बी राजनीतिक तथा शासन व्यवस्था, सी सामाजिक र सांस्कृतिक रूपान्तरण, डी राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा र यसको उत्तर रहेको छ मौद्रिक नीति। त्यसै महिलाको हक सम्बन्धी कुन कथन गलत रहेको छ। अप्सन रहेको छ ए प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। बीमा रहेको छ प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी
हक हुनेछ। सीमा रहेको छ राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा 50% बढी सिट हुने हक हुनेछ। डी सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। र यसमा गलत कथन भने अप्सन सी अर्थात् राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा 50% बढी सिट हुने हक हुनेछ भने चाहिँ गलत रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त लघु वित्त कम्पनीको सङ्ख्या 2078 असार मसान्तसम्ममा कति रहेको छ? अप्सन रहेको छ ए 22, बी 27, सी 79, डी 70 र यसको त रहेको छ 70। त्यस्तै ब्याङ्क वा वित्तीय संस्थाहरूले प्रवाह गरेको कर्जा निक्षेप तथा कर्जा सुरक्षण कोषबाट सुरक्षण गराएको वा बिमा गराएको अवस्थामा त्यस्तो सुरक्षण गरेको कर्जाको लागि गर्नुपर्ने कर्जा नोक्सानी व्यवस्था लोन लस प्रोभिजनमा कति प्रतिशत छुट हुने व्यवस्था छ? अप्सन रहेको छ ए 25%, बी 70%, सी 75%, डी 30% र यसको त रहेको छ 75%। त्यसै पूर्वाधार विकास ब्याङ्कले कसले तोके बमोजिम सेयर सर्वसाधारणलाई वितरण गर्नुपर्दछ? अप्सन रहेको छ ए राष्ट्र ब्याङ्क, बी सञ्चालक समिति, सी अध्यक्ष, डी कार्यकारी प्रमुख र यसको त रहेको छ नेपाल राष्ट्र ब्याङ्क। त्यस्तै अर्को प्रश्नमा रहेको छ वार्षिक साधारण सभा गर्ने प्रत्येक कम्पनीले वार्षिक साधारण सभा भएको कति अवधिभित्र वार्षिक आर्थिक विवरण, सञ्चालक समिति र लेखापरीक्षकको प्रतिवेदन र सो सभाले गरेका निर्णयको एक प्रति कम्पनी रजिस्ट्रारको कार्यालयमा पठाउनु पर्नेछ? अप्सन रहेको छ ए 30 दिन, बी 35 दिन, सी 21 दिन, डी 3 महिना र यसको त रहेको छ 30 दिन। त्यस्तै प्राइभेट कम्पनीको सञ्चालकहरूको सङ्ख्या कतिजना भन्दा बढी हुनु हुँदैन? अप्सन रहेको छ ए 3, बी 7, सी 9, डी 11 र यसको उत्तर रहेको छ 11। त्यस्तै अर्को प्रश्नमा रहेको छ तलका मध्ये सुन सम्बन्धी कुन कथन ठिक रहेको छ? अप्सन रहेको छ ए गोल्ड इज अ ट्रान्जिसनल मेटल, बी गोल्ड इज गोल्डन येलो इन कलर, सी मेल्टिङ पोइन्ट अफ गोल्ड इज 1064.18 डिग्री सेल्सियस एन्ड 1337.33 डिग्री केल्भिन, डी अल अफ द अबभ र यसको त रहेको छ सबै कथनहरू ठिक रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ तलका मध्ये चाँदी सम्बन्धी कुन कथन ठिक छ? अप्सन रहेको छ ए प्योर सिल्भर इज नियरली वाइट, इट इज एन एक्सलेन्ट कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी, इट इज अट्याक्ड बाई नाइट्रिक एसिड, इट इज एट्याच्ड बाई नाइट्रिक एसिड र यसको उत्तर रहेको छ अल अफ द अबभ सबै कथनहरू ठिक रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बसेको भ्रमण वर्षको मूल आयोजक समितिको बैठकले राजधानीको कुन ठाउँमा जनवरी 1 मा औपचारिक उद्घाटन गर्ने निर्णय गरेको हो? ए दशरथ रङ्गशाला, बी टोडीखेल, सी खुला मञ्च, डी कीर्तिपुर र यसको त रहेको छ दशरथ रङ्गशाला। त्यसै अन्तर्राष्ट्रिय साक्षरता दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? ए सेप्टेम्बर 8 तारिक, बी अगस्त 8 तारिक, सी अक्टोबर 8 तारिक, डी डिसेम्बर 12 र यसको उत्तर रहेको छ सेप्टेम्बर 8 तारिकका दिन अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइन्छ। त्यसै संयुक्त राष्ट्रसङ्घीय बाल कोष युनिसेफको हालै प्रकाशित प्रतिवेदन अ वर्ल्ड रेडी टु लर्नमा पूर्व प्राथमिक शिक्षामा नेपालको विद्यार्थी भर्ना दर कति प्रतिशत रहेको छ? अप्सन रहेको छ ए 50%, बी 66%, सी 76%, डी 86% र यसको त रहेको छ 86%। त्यसै नेपालमा हरेक वर्ष राष्ट्रिय पत्रकारिता दिवस कुन दिन मनाइन्छ? अप्सन रहेको छ ए वैशाख 22, बी वैशाख 23, सी वैशाख 24, डी वैशाख 25 र यसको त रहेको छ वैशाख 24 गते राष्ट्रिय पत्रकारिता दिवस मनाइन्छ। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ नेपाल पूर्वाधार विकास ब्याङ्क राष्ट्रिय स्तरको पूर्वाधार विकास ब्याङ्कका रूपमा नेपाल राष्ट्र ब्याङ्कबाट कहिले अनुमति प्राप्त गरेको हो? अप्सन रहेको छ ए विक्रमसम्म 2074 माघ 28, बीमा रहेको छ विक्रमसम्म 2075 माघ 28,
सीमा रहेको छ विक्रमसम्म 2074 फागुन 20 र डीमा रहेको छ विक्रमसम्म 2075 फागुन 20 र यसको त रहेको छ विक्रमसम्म 2075 माघ 28 गते। हस्तै साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जाँदै स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। त्यस्तै किताबहरू पनि उपलब्ध छन्, किन्न सक्नुहुनेछ। देशभरि जुनसुकै ठाउँबाट पनि तपाईँहरूले किन्न सक्नुहुनेछ। त्यस्तै स्टडी रुमको व्यवस्था रहेको छ बुद्धनगरमा। र यदि हाम्रो भिडियो मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।